साहस परिवर्तनको। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, पछिल्लो समय नेपाली राजनीतिमा दलहरूको बाढी आएको छ। दलहरू जुटेका छन्, विभिन्न दलहरू बनेका छन् र दलहरू फेरि फुटेका छन्, जुटेका छन्, दल बनेका छन्। के दलहरूको विकास हुँदैमा, दलहरू आउँदैमा देश बन्ने हो त भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले नेकपा एकता केन्द्रीय समन्वय समितिका केन्द्रीय सदस्य डाक्टर रमेश कुमार खरेलसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। नमस्कार। सन्चै राम्रै हुनुहुन्छ नि? एकदम। पछिल्लो समय नेपाली राजनीतिमा चाहिँ ठुलो दलहरूको बाढी आएको छ हैन? त्यो बाढीमा फेरि वामदेव गौतमको अर्को दल पनि आएको छ मिसिन। नेपाली राजनीतिमा यत्रा धेरै दलहरूको बाढी किन? अब यो दलहरू भनौँ अथवा नेपालको इतिहासलाई हामीले हेऱ्यौँ भने धेरै भनौँ न नेपालको र यो पार्टीगत संरचना अथवा पार्टीगत राजनीति झन्डै 1934 तिर देखिन्छ। यद्यपि यी पार्टीहरू विभिन्न कालखण्डमा फुट्ने जुट्ने विभिन्न विचारहरूलाई राख्ने र एक अर्काको सम्मान नगर्ने, भनिएका कुरालाई एउटा आचरणमा नबस्ने, जनताले भनिएका कुराहरूलाई पूर्ति नगर्ने अथवा विकास नगर्ने र दुई किसिमको यस्तो राजनीतिक अवस्था हाम्रो नेपालमा रह्यो। त्यसमध्ये विशेष गरी एउटा भनौँ जनजातिदेखि लिएर श्रमजीवीहरूको हेर्ने एउटा पार्टी र अर्को पुँजीवादी पार्टी, अहिलेको लागि नेपाली काङ्ग्रेस अथवा नेकपा माले, नेपाल कम्युनिस्ट पार्टीको देखिन्छ। र गर्दै जाँदा अहिलेसम्म हामीले देखेका भोगेका कुराहरू यी विभिन्न दलहरू हुँदा पनि किन राम्रो भएन भन्ने चाहिँ नि जुन प्रश्न छ। किनभने हामीले भनेको जस्तो हामीले गर्ने गरेनौँ, हामी इमान्दार भएनौँ, गाली गलौजका राजनीति बढी गऱ्यौँ पछिल्लो समय। र फेरि यति लामो इतिहास बोकेको राजनीतिक नेताहरूलाई मैले यहाँबाट गाली गलौज अथवा नराम्रो भन्दिनँ, किनभने सबै नीतिका मूल नीति राजनीति हो। राजनीति नभइकन हामी बाँच्न सक्दैनौँ। त्यसले गर्दा अबका दिनमा राजनीति गर्ने नेतृत्वहरू र हामी जस्ता मान्छेहरू पनि किन चाहिँ नि यसरी आज हजुरको स्टुडियोमा चाहिँ नि आइपुग्यौँ त भन्दा यी विभिन्न कालखण्डका क्रान्तिका कुराहरूलाई हामीले गर्दै जाँदा यहाँसम्म पुग्दा अब चाहिँ नि हामी जस्ता व्यक्तिहरू पनि आउनुपर्छ भन्ने हिसाबले चाहिँ नि र त्यसलाई इमान्दारीका साथ, रेस्पेक्टको साथ चाहिँ पार्टी चाहिँ चलाउने, हाँक्ने, सक्षम नेतृत्व, जुङ्गाको लडाइँ नगर्ने र घोषणापत्रमा भएका कुराहरूलाई अप्टिमल्ली चाहिँ नि गर्ने। त्यसले गर्दा मैले चाहिँ नि यहाँले भनेको कुराहरूलाई यसरी राखेँ। नेपाली जनताले राजनीतिज्ञहरूलाई जहिले पनि साथ दिए, पत्याए क्या। 2007 सालमा पनि पत्याए, 2015, 2019, 36 साल, अब प्रजातन्त्र ल्याउनको लागि 47 सालमा पनि क्रान्ति गरेकै हो। एकाएक चाहिँ नयाँ नेपाल बनाउँछौँ भनेर जङ्गल पसेका राजनीतिक दलहरू, विशेष गरी माओवादीहरूलाई पनि जनताले विश्वासी गरेर ठुलो पार्टी बनाएर पठाएकै हो हैन? गणतन्त्र आयो देशमा। तर गरिबका र वास्तविक पीडितका र नेपाली जनताका दिन चाहिँ जुनसुकै पार्टी आए पनि, राजनीतिक दलहरू जस्तोसुकै भए पनि नेपाली जनताले सुखको अनुभूति गर्न पाएनन् क्या डाक्टर साहब? एकदमै यो प्रत्यक्ष रूपले देखिने नै कुरो हो, देखिरहेकै छ। र वास्तवमा हामीले यहाँ स्टुडियोमा यसरी भनिराख्दा यहाँको प्रश्न र मेरो आन्सरले अहिले हामी जुन कुराको राख्दैछौँ, यो प्रश्न र मेरो आन्सरले जानेका कुरालाई दिँदा ती गरिब जनता, ती भोका नाङ्गाले के पाउँछ त हैन? त्यो भनेर यहाँ बोल्दै नबोल्ने भन्ने कुरो भएन। किनभने हामीले आफ्नो ठाउँबाट, राजनीतिक व्यक्तिले, कर्मचारी व्यक्तिले र विभिन्न आफ्नै जनताहरू जो छन् हामी जस्ता अथवा चाहिँ नि अरू देशको जुन सिटिजन नागरिकहरू छ उहाँहरूको पनि आफ्नो दायित्वलाई कसरी ट्र्याक गर्ने जनतालाई केही दोष छैन। हरेक पल उहाँहरूले साथ दिनुभयो,
अहिले पनि साथ दिनुभयो, 2/3 बहुमत पनि दिनुभयो र तैपनि हामीले अपेक्षाकृत ती कुराहरू गर्न सकेनौँ। जो हामी वचनबद्ध भएका थियौँ त्यसलाई पुरा गर्न सकेनौँ र त्यहाँबाट यी राजनीतिक वितृष्णाहरू पनि आए। हिजोका यति लामो इतिहास पुगेका कतिजना अहिले राजनीतिमै हुनुहुन्न, कतिजना चाहिँ नि सुसूत्र रूपमा हुनुहुन्छ। त्यसले गर्दा यो चाहिँ नि के हो त भन्दा राजनीतिक पनि एउटा सेवा हो। समाज सेवामा लागेको मान्छेले प्रायोरिटी त्यसमा हुनु पर्यो र समग्र जनताको फाइदामा त आफू त्यसभित्र परिहाल्यो। तर नेपाली परिप्रेक्ष्यमा त डाक्टर साहब राजनीति भनेको त अन्यथा अर्थ नलागोस् होइन, अब सबै अयोग्य मान्छे छन् पनि भन्न खोजेको होइन होइन। तर सरसर्ती हेर्दै गर्दा चाहिँ यो एक प्रकारको लगानी गर्नु नपर्ने पेसा होइन, अर्कालाई मूर्ख बनाए पनि वाह पाइने खालको पेसा होइन। अब धेरै पढ्न लेख्न पनि नपर्ने, कोही रोजगारी पाइएन, कोही कामै पाइएन भने के गर्ने भन्दा केही कार्यकर्ताहरू बटुल्ने अनि नारा जुलुस लाउने अनि नारा जुलुसमा हिँड्ने, ढुङ्गा मुढा हान्ने, फोटोमा पत्रिका आउँछ, टिभीमा अनुहार आउँछ, त्यसपछि चाहिँ 2-4 दिन जेल बस्ने, बाहिर आउने, हामी त देशको लागि लडेको भन्ने। लगानी पनि गर्नु परेन, केही पनि गर्नु परेन, खासै धेरै पढ्नु पनि परेन, सोझा जनतालाई चाहिँ बेकुफ बनायो, आफू चाहिँ पदमा गयो अनि सीमादरबारभित्र छिर्यो, सीमा भने बस्यो क्या। अब यो कुरो एकदमै संवेदनशील कुरो हो। वास्तवमा राजनीति एउटा बहुत ठुलो पेसा हो, ठुलो सामाजिक पेसा हो। तपाईँले यसमा पुण्य कार्य गर्नुभयो भने भोलिका आउने सन्ततिहरूले तपाईँले सम्झिनेछन्। सबभन्दा ठुलो फाइदा त त्यहाँ होइन डाक्टर साहब, यो भन्दै गर्दा हामीले सम्झिन्छौँ नि त। जस्तो तपाईँले राजनीतिकै इतिहास, हजुर त प्रोफेसर डक्टर लेभलको मान्छे, राजनीतिकै इतिहास हेर्ने भने पनि त अहिले हामीले तपाईँले एरिस्टोटल, प्लेटो, सोक्रेट्सहरू सम्झिन्छौँ जो लगभग 2000 वर्ष अगाडि चाहिँ ग्रिसबाट राजनीतिको कन्सेप्ट सुरु भयो होइन। ती हामीले पनि सम्झिन्छौँ नि। त्यति बेलाका 2000 वर्षभन्दा अगाडिका प्लेटोहरू, सोक्रेट्सहरू, एरिस्टोटलहरू जसले राजनीतिको कन्सेप्ट ल्याए, जसले राजनीतिको कन्सेप्ट विश्वभरि फिँजाए, किन हामी अहिलेको राजनीतिकेर नसम्झने 2000 वर्षभन्दा अगाडिका सोक्रेट्स, प्लेटो, एरिस्टोटल सम्झिन्छ भनिसकेपछि त त्यो क्षमता राख्ने मान्छे त अहिलेको नेपाली परिवेशमा देखिन नि त। अब राजनीतिको यी सबै कुराहरू गर्दा हिजोको परिवेश र आजको परिवेश धेरै भिन्नता आए। अब हामीले जनतालाई कहिलेसम्म झुक्याउने, जनता अब त्यति चाहिँ छैन, धेरै टाठो हुनुहुन्छ। जनताहरूले बुझिसक्नु भएको छ। अबका दिनमा उहाँहरूले अहिले भर्खरैको चुनाव, स्थानीय निकायको चुनावमा पनि उहाँहरूले त्यो अनुसारको आफ्नो चाहिँ नि म्यान्डेट दिनुभयो। त भन्न खोजेको के हो भने हिजोको दिनमा हामी तपाईँ यसरी कुरा गरेर बस्नु पाइन्थेन। आज चाहिँ नि एउटा स्वतन्त्रता पाइयो, एउटा चाहिँ नि संहिताको स्वरूप आइसक्यो, प्रजातन्त्र आयो र फेरि पनि प्रश्न के हुन्छ त भन्दा यो राजनीतिक पेसा सबैभन्दा सजिलो, बहुत कठिन पेसा हो यो पनि। तपाईँको पार्टीका संरचना, भातृ सङ्गठन, पार्टी चलाउनु नट इजी जब होइन। सबैलाई भागभण्डा पुर्याउनु भनेको चाहिँ नि पदहरू हुनु, यी सबै कुराहरू जुन चाहिँ नि हाम्रो यहाँ देशमा भयो, त्यो विकृतिले गर्दा आज राजनीतिलाई तपाईँ जस्तो व्यक्तिले पनि के भन्दै हुनुहुन्छ भन्दा यो त कमाइ खाने भाँडो, यो त जनतालाई झुक्याउने चिज, पढ्नु पनि नपर्ने। मलाई लाग्छ हाम्रो एउटा विद्या केही वर्ष पढेर सिद्धिने चिज हो। मानव एउटा डक्टरलाई हुनलाई 5 वर्ष, 7 वर्ष, 10 वर्ष पढे सिल्छ। यो त मैले हेर्छु हाम्रा देशका नेताहरू जो 7 दशक 6 दशक चाहिँ नि गरेर चाहिँ नि राजनीति गर्दा पनि सोचेको परिवर्तनहरू आइरहेको छैन। त्यसले गर्दा राजनीति गर्ने व्यक्तिहरू अब बहुतै संयमशील, इमान्दार, रिजल्ट दिने, आफूले भनेका कार्यलाई पुरा गर्ने र आफ्नै मौलिक रूपको चाहिँ नि राजनीतिक बटम लाइनलाई टेकेर चाहिँ अगाडि बढ्यौँ भने अहिले कस्तो अवस्था छ भने हाम्रो देशको जनताहरू न ब्युरोक्रेट्सलाई पनि ठग भन्ने, राजनीतिकलाई पनि ठग भन्ने, अरू हामीलाई चाहिँ नि सेवा सहयोग दिने हरेक व्यक्तिलाई चाहिँ नि ट्रस्टै लस गरेको अवस्था छ। अब यो ट्रस्टलाई रिब्याक गर्नको लागि, फर्काउनको लागि राम्रो काम इमान्दारीका साथ पार्टीले गरेन भने भोलिका दिनमा अब जनता चुप्लाएर बस्दैन। त्यही त डाक्टर साहब, अब कस्तो क्रान्ति क्या, कस्तो परिवर्तन। 2000 अब राणा फाल्नको लागि पनि नेपालीले बलिदान दिएकै हुन्। हजुर, रुखमा झुन्डेकै हुन्, तातो गोली खाएकै हुन्।
राणा शासन पनि गयो, पञ्चायत कालमा पनि लाठीचार्ज यताउता, पञ्चायत पनि नेपालीले खेपेकै हुन्, पञ्चायत पनि गयो। 2047 सालमा चाहिँ प्रजातन्त्र ल्याउनको लागि कति मान्छे मरे, शहादत भए, त्यति बेला पनि ठुलो परिवर्तन आएकै हो। अझ भएन 2047 सालको परिवर्तनले पनि पुगेन भनेर फेरि 62-63 आन्दोलन पनि गरे। अब माओवादी द्वन्द्वकालमा गएको थियो, अब त केही नयाँ परिवर्तन लिएर आएको छ। माओवादीले चाहिँ यो देशमा अग्र छलाङ मार्छ, नेपाललाई स्विजरल्यान्डै बनाउँछु भन्थे क्यार होइन, त्यो गरेर हुन्छ कि भनेर नेपालीहरूले शहादत पनि दिए, 17,000 भन्दा बढी मान्छे पनि सिद्धिए होइन। धेरै परिवर्तनहरू आए, तर नेपाली जनताको वास्तविक नेपाली जनताहरूको जीवनमा कहिले पनि परिवर्तन आएन। अब कस्तो खालको राजनीतिक उतार चढाव ल्याउने, अब कस्तो खालको राजनीतिको परिकल्पना गर्ने क्या? अब यहाँले भने जस्तै एउटा धेरै ठुलो क्रान्ति भनौँ होइन, शान्तिपूर्ण आन्दोलनदेखि अहिलेसम्मको अवस्थामा आउँदा धेरै उतार चढावहरू भएकै हो, भयो। हामीलाई पनि त्यस्तो के लाग्थ्यो भन्दा यो देशमा नेपाली काङ्ग्रेस र नेकपा एकीकृत भनौँ एमाले दुईटा पार्टीले धेरै वर्ष राजनीति चाहिँ चलाउँदै जाँदा जब चाहिँ नि माओवादीको चाहिँ नि यो भयो आयो, धेरैलाई हामीलाई, मलाई शुद्ध पनि के लागेको थियो भने अब केही हुन्छ लागेकै हो। त्यसमा दुई मात्रै छैन, धेरैजनाले शहादत प्राप्त गर्नुभयो, ती सम्पूर्णलाई मैले यहाँबाट सम्मान सल्युट पनि गर्छु। त्यो मात्र होइन, हाम्रो राणा शासनको विरुद्धमा हामीले लडेर हाम्रो पूर्वजले चाहिँ नि त्यहाँ ल्याउनु भयो। गर्दै जाँदा राजतन्त्र फालिसकेपछि अब गर्नुपर्ने चिज नै हामीले के त भने अबको दिनमा हामीले समाजलाई बदलिनु पर्ने, घाँसबास कपासका व्यवस्थाहरू हुनुपर्ने, जनतालाई चाहिँ काममा लगाउनु पर्ने, रोजगार हुनुपर्ने, यी कुरा नै मागेको हो, यी कुरा नै चाहेको हो। सामाजिक चाहिँ नि परिवर्तन गर्दै, आर्थिक परिवर्तन चाहिँ गर्दै राम्रो चाहिँ नि देशमा चाहिँ नि घाँसबास कपास र रोजगारी भयो भने आजको दिनमा खोजेको यी चिज हो। र अब हाम्रो लागि अब राजनीतिक क्रान्ति यस्ता भन्ने कुरा रहेन। कसको विरुद्धमा हामीले क्रान्ति गर्ने, हामीले त्यो सबै स्टेजहरू पार गरेर आइसक्यो, पार गरेर आयो। राजतन्त्र फाल्यो, राणा फाल्नु थियो, राणा फाल्यो, राजतन्त्र फाल्नु, के फाल्नु त? अब देश फाल्नु, अब देश फाल्नै हुँदैन। देश मलाई के लाग्छ भने हाम्रो मातृभूमि नेपाल आमा, दुईटा आमा सबैको हुनुहुन्छ। एउटा भौतिक आमा जसले जन्म दिनुभयो, उहाँ आमा मरेर जानुहुन्छ, हामीले शोक गर्छौँ। तर हाम्रो मातृभूमि आमा त कहिले पनि चाहिँ नि मर्नु हुँदैन, त्यसलाई जोगाउनुपर्छ, त्यसलाई चाहिँ नि राख्नुपर्छ। भोलि आउने चाहिँ नि सन्ततिले यी कुराहरू इतिहासमा तपाईँलाई बारम्बार धिक्कार्ने छन्। त्यसले गर्दा अबका दिनमा यहाँसम्म चाहिँ नि हामी राजनीतिक गर्ने चाहिँ नेतृत्वहरूलाई आज नभए भोलि यो देशमा दुईटा धार हुनैपर्छ। त्यो भनेको एउटा डेमोक्रेटिक धार, एउटा लेफ्टिस्ट धार। र यो लेफ्टिस्ट धारहरू एक ठाउँमा नबसिकन यो देशको सामाजिक विकास, आर्थिक विकास र देशमा अघि हामीले भनेको जस्तो जुन विकास चाहिने हो त्यो हुने सम्भावना मैले देख्दिनँ। तसर्थ आजको दिनमा म जुन केन्द्रीय समितिमा छु, त्यो केन्द्रीय समितिको चाहिँ नि सदस्यको हैसियतले पनि म यही मञ्चबाट, यहीँबाट हाम्रो प्रयासहरू भइरहेको छ। हाम्रो संयोजकबाट अथक प्रयास भएको छ कमरेड बाबुदेव गौतमबाट, र हामी पूर्ण रूपले आशावादी छौँ यो कम्युनिस्टहरूको चाहिँ नि युनिफिकेसन हुनैपर्छ। हिजोको दिन भयो, केही टुट्यो, केही यस्तै समस्याहरू आए, त्यसले गर्दा त्यहाँ पनि हामी चाहिँ संवेदनशील भएनौँ र अझ पनि समय बितेको छैन। अब आगामी चुनावहरू आइरहेका छन्, ती चुनावहरूमा साँच्चैकै वैज्ञानिक समाजवादलाई कसरी चाहिँ विकास गर्ने र जनताका अपेक्षालाई कसरी पूर्ति गर्ने, त्यो भनेको रोजगारका सुनिश्चितता, कृषिकामा राम्रो विद्युतीकरण, यी जम्मै धेरै कुराहरू हामीसँग हाम्रै छ। हाम्रै मौलिक रूपमा हामीले गऱ्यौँ भने मलाई लाग्छ हिजो हामीले चाहिँ नि परिकल्पना गरेका हाम्रा धेरै धेरै नेताहरू जो सम्मानित हुनुहुन्छ, जसलाई सम्झिन्छौँ हामीले बारम्बार, उहाँहरूको र हाम्रा सम्पूर्ण शहीदहरूले जुन ज्यान दिनुभयो, बलिदान दिनुभयो, सायद उहाँको आत्माले पनि हामीलाई हेरिरहेको छ, हेर्छ र उहाँहरू पनि हर्षित हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि हामीले काम गर्नैपर्छ। सम्पूर्ण चाहिँ नि कम्युनिस्ट पार्टी एक भएर अबका दिनमा हामी अगाडि इलेक्सनमा
जानुपर्छ भन्ने चाहिँ नि अहिलेको आवश्यकता हो। डाक्टर साहब, यति सानो देश, यति धेरै पार्टी होइन, अनि कुनै पनि पार्टी हेर्नुहोस् क्या, अब चाहे त्यो अहिले कङ्ग्रेसै हेर्नुहोस्, नफुटेको होला, उकुस मुकुस छ, उकुस मुकुस छ, कहिले फुट्छ भन्छ, उकुस मुकुस छ काङ्ग्रेसभित्र पनि। अरू दल हेर्नुहोस्, एमाले हेरेर फुटेर टुक्रा टुक्रा, त्यत्रो जनशक्ति र त्यत्रो जनताको बहुमत लिएर एउटा समर्थन लिएर आएको नेपाल कम्युनिस्ट पार्टी माओवादी फुटेर टुक्रा टुक्रा होइन, हुँदा हुँदा बाबुराम भट्टराईको दल र उपेन्द्र यादवको दल पनि अब फुटेर चाहिँ आफ्नो आफ्नो बाटो लाग्ने भइरहेछन् होइन। यस्तो बेलामा सरकारमा पुऱ्याएको पार्टी जुन नेपाल कम्युनिस्ट पार्टी माओवादीसँगको सहकार्य गरेको पार्टी थियो, त्यो पनि फुटेर टुक्रा टुक्रा हुँदै गर्दा नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियान भनेर वामदेव गौतमले एउटा नयाँ पार्टी खोल्नु भएको छ। राजनीतिक परिवेशमा वामदेव गौतमको पार्टीको आवश्यकता किन? अब यो भन्दा अगाडि जब अलिकति हामीले हाम्रा अनुभव र इतिहासलाई एकचोटि फेरि फर्केर हेर्नुपर्छ। कम्युनिस्ट पार्टीको एकता धेरै वर्ष अघि तपाईँले पनि भन्नुभयो, 17,000 मान्छेहरू मारिए, 12-13 वर्ष लगाएर त्यो चाहिँ नि एउटा चाहिँ नि उहाँहरू चाहिँ यता आउनुभयो, राष्ट्रिय राजनीतिमा आउनुभयो, बाइलेटमा आउनुभयो र 64 सालमा उहाँले बहुमत पनि ल्याउनुभयो र त्यसपछि यो ठुलो एचिभमेन्ट थियो र कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने जुन सपना थियो त्यो पनि पुगेकै थियो। तर त्यो पुग्दा नपुग्दै देशको राजनीतिक स्थिति यस्तो भयो, फेरि त्यो टुक्रिन पुग्यो। त्यो टुक्रिँदा टुक्रिँदै त्यो बेला यो नटुक्रिनु पर्ने थियो भन्ने कुरा अहिले चाहिँ नि पनि सबैको नजरमा यो कुरो छ। त्यसले गर्दा अब यो टुक्रिए, त्यत्रो वर्ष लगाएर त्यत्रो चाहिँ नि रिसोर्सहरू खर्च भए, कति समय खर्च भएर पनि चाहिँ नि त्यो कुरा सफल हुन सकेन। त्यो भइसकेपछि जब दुईटा अध्यक्षहरू रहनुभयो, तत्कालीन चाहिँ नि केपी शर्मा ओली, दुईटा अध्यक्ष प्लस त्यहाँको चाहिँ नि स्थायी कमिटीको चाहिँ नि 9 जनाको चाहिँ नि सचिवालय, ती कुराहरूले त्यही बेलामा गर्न सक्नु पर्थ्यो। मैले अघि पनि भने राजनीतिकमा इमान्दारिता भएन भने, बोलेका कुरालाई पुरा गरिएन भने त्यो कहिले पनि सफल हुन सक्दैन। अब पार्टी टुटेर हामी खुसी हुनु कहिले पनि हुँदैन। प्रजातन्त्रमा कुनसुकै पार्टी टुट्यो भने पनि त्यो शक्ति क्षीण भएको चाहिँ नि मैले बुझ्छु। होइन कि डाक्टर साहब, पार्टी टुक्रिनु पनि राष्ट्रिय स्वार्थको लागि, राष्ट्रिय हितको लागि पार्टी टुक्रियो भने त ल देशको विकासको लागि, जनताको हितको लागि, राष्ट्रको समृद्धिको लागि पार्टी टुक्रियो भनेर जनताले चाहिँ त्यो एक प्रकारको रिलिफ अथवा सेटिस्फ्याक्सन, सन्तुष्टि पाउने क्या। यहाँ त मन्त्री पाइन भनेर पार्टी टुक्रिने, आफ्ना छोरा बुहारीलाई चाहिँ भागभन्डा पुगेन भनेर पार्टी टुक्राउने होइन। एमालेमा त्यही देखेको होइन, माधव कुमार नेपालको झुन्ड एकातिर गयो, फेरि अब पछिल्लो समय चाहिँ मन्त्री नबनेका व्यक्तिहरूलाई पनि रिजाउनु पर्छ भनेर अस्ति पठाएको मन्त्रीहरूलाई चाहिँ फिर्ता बोलाएर अर्को मन्त्रीहरूको टिम गएको छ माधव कुमार नेपालको पार्टीमा होइन। अब फेरि अरूमा भाग पुगेन भनेर फेरि अरू मन्त्री पठाउने, अरू मन्त्रीलाई फिर्ता बोलाउने होइन। आखिरमा नेपाली राजनीति भनेको त आफ्ना कार्यकर्ता सेक्ने, आफ्ना मान्छेलाई चाहिँ मन्त्री बनाउने, चित्त बुझेन आफ्नो मान्छे पार्टीमा सत्तामा पुगेन भने पार्टी टुक्राइदिने। यही कुराहरू त मैले भने गलत कुरा हो। तपाईँ 5-5 महिनामा मन्त्रीहरू फेर्ने अनि 5 महिनामा आजको दिनमा हेर्नुभयो भने त्यो आउने मन्त्रीलाई पनि कसैले नटेर्ने अवस्था प्रशासनमा देखिन्छ। मैले मिडियाहरू आज बिहान पनि मैले हेरेको थिएँ। त्यसले गर्दा यो गम्भीर चुनौती हो, यो गम्भीर समस्या हो भोलिका दिनको लागि पनि। यसले हामीलाई फेरि गन्तव्यमा पुर्याउँदैन, अथवा राष्ट्रलाई र राष्ट्र जनतालाई चाहिँ नि सेन्टरमा राखेर जुन प्रतिबद्धता हामीले गऱ्यौँ, त्यत्रो कालखण्ड बितायौँ, सबै कुरालाई फाल्यौँ र अब विकास गर्ने, अब हामी ऊर्जाशील हुने, अब राजनीतिले चाहिँ नि सबैलाई चाहिँ नि राम्रो गर्छ भन्ने आउने बेलामा त्यसलाई चाहिँ नि राजनीतिक भाषामा चाहिँ नि भनौँ समाजवादतिर चाहिँ नि उन्मुख भइसकेको अवस्थामा यसलाई अगाडि बढाउनु पर्ने, त त्यो कुरा अहिले पनि हुन सकिरहेको छैन। अबका दिनमा अहिले पनि यी सबै कुराहरूलाई हामीले जसरी पनि यो राष्ट्रमा दुईटा धार हुनुपर्छ भोलिका दिनमा। मैले अघि पनि भने, यहाँलाई निवेदन गरेँ, एउटा राइट एउटा लेफ्ट, राइट र लेफ्ट। अब हाम्रो शत्रु वर्ग शत्रु भन्ने त केही रहेन। हिजो चाहिँ नि हामीले कम्पिटिसनहरू हुन्थ्यो,
अब नेपाली काङ्ग्रेसलाई हिजो चाहिँ नि हामीले अर्कै दृष्टिले भन्ने गर्थ्यौँ, अब आज त साथी हो, मिलेर जानुपर्छ। नेपालको इतिहासले त्यही बताउँछ, देखिने कुरो त्यही छ। के देखिन्छ भन्दा नेपाली काङ्ग्रेससँग मिलेर गरेको हरेक आन्दोलन सफल भएको छ, त्यसमा दुई मतै छैन। तर कुनै बेला चाहिँ मदन भण्डारीले पनि भन्नुभयो, यदि चाहिँ नि जनताको चाहिँ नि अपेक्षाहरू पुरा गर्नको लागि कम्युनिस्टहरूलाई खोपीमा राखेर नेतृत्व अर्काले दिइयो भने त्यो चाहिँ नि सही हुँदैन भन्ने चाहिँ उहाँले भन्नुभएको चाहिँ नि मलाई अहिले पनि त्यो लिपिमा चाहिँ नि मैले देख्छु। यहाँ त चाहिँ डाक्टर साहब त्यो व्यक्तिगत स्वार्थ अथवा आफ्नो मन्त्रीमण्डल जोगाइराख्नको लागि कहिले कोसँग तालमेल गराएको छ, कहिले कोसँग तालमेल गराएको छ होइन। अहिले काङ्ग्रेस र माओवादी र समाजवादीको सरकार छ गएर होइन, अब त्यसको चित्त नबुझ्ला फेरि अर्को विकल्प खोज्ने, आफ्ना कार्यकर्ता पोस्ने, आफ्ना मान्छेलाई मन्त्री बनाउने, त्यो पनि भएन भने पार्टी फुटाउने, अर्को पार्टी खोल्ने। यो त नेपाली राजनीतिक दललाई लाग्नुपर्ने लज्जाको विषय होइन भने। एकदमै यो तपाईँले भनेको कुरालाई यसलाई हामीले नकार्न मिल्दैन। सबै व्यक्तिले अहिले हामीले राजनीति यति धेरै किन चाहियो, जबकि हामी भन्दैछौँ यो धेरै पार्टी भन्दा पनि सकेसम्म सम्पूर्ण चाहिँ नि एउटा कम्युनिस्ट एउटा राइटिस्ट भएर अगाडि जानुपर्छ, राम्रो समन्वय गरेर जानुपर्छ। हामीले अघि पनि भनिसक्यौँ, अब हाम्रो चाहिँ नि शत्रु कोही छैन। राजतन्त्रलाई फालिसकेपछि एउटा चाहिँ हामीले धेरै कुरा चाहिँ नि त्यहाँ हटायौँ, बुर्जुवा हटायौँ, यो हटायौँ, विभिन्न खालका चाहिँ चिजहरू। त्यस राजतन्त्र हटिसकेपछि अब देशले फड्को मार्छ भन्ने चाहिँ साराको चाहिँ नि आशाको एउटा किरण पलाकै हो। त्यसपछि फेरि यत्रो मेहनत गरेर चाहिँ नि नेकपा बनेको चाहिँ नि 3 वर्षै नहुँदाखेरि 2/3 बहुमत हुँदा फेरि यो पार्टी फुट्यो। उहाँहरू फुट्नुभयो होइन, अब उहाँहरूको गठबन्धन टुट्यो अथवा सहकारी टुट्यो, त्यो त नेपाली जनताले बिगारिदिएको त होइन नि त। एकदमै उहाँहरू चाहिँ कोठामा बस्ने, भागभण्ड नपुग्ने, सेटिङमा चाहिँ उहाँहरू कुरा नमिल्ने, उहाँहरूले चाहिँ मन लाग्दा पार्टी जोडिदिने, अनि पार्टी मन नलाग्दा चाहिँ अब गठबन्धनै टुटाइदिने, सरकारै विघटन गरिदिने, प्रतिनिधिलाई विघटन गरिदिने होइन। व्यक्तिले त जितेर पठाएको हो नि त, चित्त बुझेन भने चाहिँ एकाएक प्रतिनिधिलाई विघटन गरिदिने अनि पार्टी फुटाइदिने होइन। त्यो त माथिपट्टि गइसकेपछि उही सिंह दरबारमा चाहिँ सिंह चाहिँ पुगे, दरबार पुगेन भनेको जस्तो भएन र भने। एक्ज्याक्टली तपाईँले भनेको कुरा एकदम 100% एब्सोल्युटली राइट कुरा हो यो। तपाईँ हामीले भन्दा पनि सबैले चाहिँ नि यही भनिरहेको अवस्था हो देशभरि। यति हाम्रो राष्ट्र यति राम्रो राष्ट्र हो यो, यति राम्रो क्यापिटल हो, मलाई विश्वमा यो यति राम्रो कहीँ लाग्दैन। सबै कुरा छ हाम्रो, तर यो सबै हुँदा हुँदै अनि यसरी आएको चाहिँ नि जुटेको पार्टी किन फुट्यो भन्ने बहुतै महत्त्वपूर्ण कुरा चाहिँ नि छ होइन। जब कहीँ 2टा पार्टी अध्यक्षहरू रहे, त्यहाँ चाहिँ नि अरू प्रवक्ता आदि इत्यादि 9 जनाको चाहिँ नि त्यहाँ सचिवालय थियो। त्यहाँ चाहिँ नि मैले अघि पनि सुरुमा यहाँलाई निवेदन गरेँ, जुन कुराहरू लेखेर एकता भएको थियो त्यसलाई अक्षरशः पालन भएन। अनि त्यहाँबाट कुनै चाहिँ नि विकासको कुराको लागि कुरा भएन, सरकारले गर्ने काम त्यो हिसाबले गरेन, सरकार र चाहिँ नि पार्टीको बिचको समन्वय राम्रो भएन, कयौँ कुरा चाहिँ नि मौखिक रूपले भएको देखिन्छ। त्यसले गर्दा अब त्यहाँ चाहिँ नि ती कुराहरू न लिपिबद्ध छ, न चाहिँ नि मिटिङमा चाहिँ नि मौखिक कुराहरू भए, जुङ्गाका लडाइँहरू भए, त्यो भनेर त पार्टी एकता गरेको त थिएन। त्यहाँ चाहिँ नि सम्पूर्ण कुरा चाहिँ हामीले जब भनेका कुराहरूलाई पालना गर्दैनौँ, त्यो जहिले पनि त्यो हामी पछि पर्छौँ, भोलिका दिनमा पनि पर्छौँ, यो एकता भए पनि पर्छौँ। तर हामीले अब हिजोको पाठलाई सिकेर, इतिहासलाई हेरेर अबका दिनलाई कसरी राम्रो गर्न सक्छौँ, सम्पूर्ण चाहिँ नि कम्युनिस्ट पार्टी एक भएर फेरि पनि कसरी अगाडि बढ्न सक्छौँ। हिजो त्यत्रो चाहिँ नि वर्ष लगाएर जुटेको पार्टीलाई फेरि एकताबद्ध कसरी गर्न सकिन्छ, यो महान अभियान हामी सबैको जिम्मेवारी हो। त्यसमा कमरेड वामदेव गौतमले योभन्दा अगाडि पनि 16-17 महिना अगाडि पहिलो हामीले भेला गऱ्यौँ। त्यो भेलाले चाहिँ नि एउटा मार्गनिर्देशन दियो र पार्टी एकताको लागि धेरै प्रयासहरू गरियो, त्यसमा सफल भइएन र हाल मात्रै हामीले फेरि दोस्रो भेला अहिले भर्खरै गऱ्यौँ। अस्ति भर्खरै यही असाढ 11 गते, त्यसपछि 12 गते केन्द्रीय समितिका बैठकहरू बसे। त्यसले चाहिँ नि पनि केही कुराहरू आफ्नो चाहिँ नि राजनीतिक प्रस्तावहरू ल्यायौँ र अबका दिनमा हामीले वास्तवमा भन्नुपर्दा आफ्नो साँच्चीकै जनप्रतिनिधि कहाँ चुन्न पायौँ र हामीले के चुन्यौँ, संसदमा व्यक्तिहरू चुन्यौँ।
पार्टीका व्यक्तिहरूलाई चुन्यौँ। अनि त्यहाँ आइसकेपछि गणितीय राजनीतिक हुने, सत्तामा चाहिँ कसरी जाने, फ्याल्ने, अर्कोलाई फ्याल्ने, यी यस्ता कुराहरूमा हामी लाग्यौँ। मन्त्री परिषद मन्त्री पद खुस्किँदा रुँदै फर्किनु पर्ने यी तपाईँ हामीले चाहिँ देखिएर आइसक्दा अबका दिनमा के गर्न सकिन्छ त, के गर्नुपर्छ त भन्ने त एउटा जिज्ञासा पक्कै पनि हुन्छ। त अबका दिनमा हामीले गर्नुपर्ने के हो त, जसरी हामीले हिजो एकता गऱ्यौँ नेकपा, त्यो एकतालाई फेरि रियुनियन गर्नुपर्छ जुनसुकै अवस्थामा पनि, अदरवाइज यो मुलुकको चाहिँ नि विकास सम्भव छैन। किनभने हाम्रो संयुक्त नेपाली काङ्ग्रेससँग सधैँ सद्भाव र सहकार्य हुने नै छ, हुनुपर्छ। तर सरकारमा चाहिँ नि कम्युनिस्टहरू नगई विकास हुँदैन भन्ने कुरा मेरो आफ्नो हाम्रो संयोजकको पनि धारणा यही नै रहेको छ। यो यथार्थ पनि हो। यदि यसरी गइएन भने यो देशमा हामीले कम्युनिस्ट आन्दोलन अथवा चाहिँ नि भनौँ न ऊ बेलाका चाहिँ मार्क्सवादका कुरा, लेनिनवादका कुरालाई हामीले हेऱ्यौँ भने कति पुरानो चाहिँ नि 1848 का कुराहरू आएर 1917 चाहिँ नि लेनिनले चाहिँ नि बल्ल कम्युनिस्टले सत्ता हासिल गर्यो। तर त्यहाँ पनि धेरै देशमा चाहिँ नि कम्युनिस्टहरू हुँदाहुँदै त्यहाँ पनि यस्तै फुट र गुटका कुराहरू भए, चाहेको जस्तो कुराहरू भएन। सत्तामा आएपछि एउटा महासचिवले आफ्नै चाहिँ किसिमको नयाँ कुरा ल्याउने, अर्कोले त्यसलाई विरोध गर्ने, यो जुनसुकै पार्टीमा रहेकोले अबका दिनमा हामीले सच्चा राजनीति, सच्चा नेता, सच्चा जनताको व्यक्ति भएर नातावाद, कृपावाद, आफ्नो घरका मान्छेलाई बनाउने, मन्त्री खाने, यो कुराहरूलाई कसरी अब निप्टिन्छ त? अहिले हाम्रो यत्रो लामो चाहिँ नि इतिहासलाई हेर्दा अब यो चाहिँ नि गणतन्त्र आइसकेपछि पनि यी कुरालाई कसरी समाधान हुन्छ भन्ने पनि एउटा ठुलो प्रश्नको अवस्था रहेको बेलामा अबका दिनमा पार्टी एकता गर्दै अब मैले आफै पनि भोट हाल्न के चाहन्छु त भन्दा मैले डाइरेक्ट मेरो देशको कार्यकारी चुन्न पाऊँ। किन म फेरि पनि संसदीय उसमा गएर फेरि त्यही भागभन्डा त्यही गणितीय किन खेल्ने? कुनै एउटा कार्यकारी राष्ट्रपति डाइरेक्ट जनताले चुन्न पाऊँ न। त्यसपछि उहाँ जोसुकै हुन्छ 5 वर्ष काम गर्नुहुन्छ, राम्रो गरे फेरि जनताले उहाँले ल्याउँछ, राम्रो गऱ्यो भने फर्काउँछ। त त्यसरी गइयो भनेर अर्को पनि हाम्रो देश सानो मुलुक छ, व्यवस्थापन गर्न सकिन्छ, राजनीतिक हिसाबले पनि, फाइनेन्सियल हिसाबले पनि हाम्रो चाहिँ नि प्लानिङ गरेका कुराहरू समयमा नहुने, विकासका काम समयमा नहुने। अहिले पनि मैले यहाँ आउँदासम्म यसो हेरेँ अषाढी विकास सुरु नै छ, अषाढी विकास त्यहाँ भइरहेको छ। त भन्न खोजेको के हो त भन्दा यो देशमा पूर्ण समानुपातिक हामीले गर्नुपर्छ। त्यसो गर्दा कार्यकारी हामीले राष्ट्रपति चुन्नुपर्छ, जनताले डाइरेक्ट चुन्छ र त्यहाँ गइसकेपछि विषय विज्ञहरूले चाहिँ नि देशलाई हाँक्नुपर्छ। भनेको अर्थ के हो भने राजनीति गर्ने व्यक्तिहरू पूर्ण समानुपातिक गरियो भने एकातिर खर्चको कुरा, अहिले विश्व परिस्थिति हेरिरहेका छौँ हामी कसरी चाहिँ नि विभिन्न कन्ट्रीमा, श्रीलङ्काको अवस्था, उक्राइनको अवस्था हामीले हेरिरहेका छौँ। त यो सबै कुराहरूलाई एउटा के आशा हो भने अहिलेको चाहिँ नि पार्टी एकता अभियानले सारेका कम्युनिस्टहरू एक हुनुपर्छ र अबका दिनमा हामीले राष्ट्रपतिको चाहिँ नि एक्जिक्युसनमा दिनुपर्छ र डाइरेक्ट चुनेर त्यसपछि यो हिजोको अवस्थालाई फेर्नुपर्छ, पूर्ण समानुपातिक, अनि त्यसलाई पहिले बन्द सूचीमा राख्ने र विषय विज्ञहरूलाई नै हुन्छ। जस्तो तपाईँले गरिरहेको कुरा मैले गर्न सक्दिनँ, पक्कै पनि सक्दिनँ भन्दाखेरि विषय विज्ञहरूले त्यो चलाउने, उहाँहरूले विधान बनाउने, राजनीति गर्ने व्यक्तिले अब यो निकास त केही दिनु पर्यो, परिकल्पना त गर्नु पर्यो, कल्पना त गर्नु पर्यो भनेपछि संसद भएका व्यक्तिहरूलाई नबनाउने हो कि नबनाउने भन्ने छ हाम्रो चाहिँ नि राजनीतिक प्रस्तावमा। उहाँले विधेयक लेख्ने, मन्त्री नबन्ने भन्ने कुराहरू, यी धेरै कुराहरू चाहिँ नि अस्तिको राजनीतिक प्रस्तावमा पनि यो राखिएको छ र कामरेड वामदेव गौतम जो हाम्रो संयोजक हुनुहुन्छ उहाँ आफैमा एउटा चाहिँ नि पार्टी हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँबाट चाहिँ नि धेरै कुरा उहाँ असाध्यै भनौँ न, मैले त मेरो राजनीतिक आइकोन उहाँलाई नै मान्छु, आज होइन 48 सालदेखि।
तसर्थ अब हाम्रो मान्छेहरू धेरै बितेर गइसक्नुभयो। अबका दिनमा रहेका हाम्रा यत्रा चाहिँ नि शक्तिशाली नेताहरू, त्यसै नेताले कति चाहिँ नि एक्सपिरियन्स गरेको हुन्छ। म एउटा डाक्टरले 20-21 वर्ष काम गर्दा मैले कति एक्सपिरियन्स गरेको हुन्छु। त्यो त राष्ट्रिय सम्पत्ति हो। त्यो राष्ट्रिय सम्पत्तिलाई केमा लाने त? छोडिदिएर हिँड्ने? त्यसलाई चाहिँ विकासमा जनताको सेवाको लागि के गर्न सकिन्छ भनेर राजनीतिमा प्रवेश गर्ने हो। पछिल्लो समय त्यसरी गऱ्यो भने चाहिँ हुन्छ। पछिल्लो समय स्थानीय तहको चुनावले पनि के देखायो भने जनताहरू चाहिँ राजनीतिक दलप्रति वाक्क दिक्क प्याक्क भइसक्यो भन्ने कुरा त स्थानीय तहको चुनावले पनि देखायो। धेरै पर जान पर तपाईँ हामी जहाँ बसेर बहस गर्दैछौँ, काठमाडौँ उपत्यकाको मेयर पनि स्वतन्त्रबाट जित्नु भएको छ र विभिन्न धरान लगायतका ठाउँहरू पनि स्वतन्त्र अगाडि आउनु भएको छ। र अहिलेको अब जुन संसदीय चुनाव हुँदैछ, संसदीय तहको चुनावमा पनि चाहिँ अब नेताहरूलाई चाहिँ टक्कर दिनुपर्छ, यिनलाई चाहिँ खेदाउनुपर्छ। नेताहरूलाई खेदाइएन भने देश पनि बच्दैन यो, अनि यो सरकार पनि टिकाउनको लागि 5 वर्ष सरकार टिकाउनको लागि पनि सधैँ गाह्रो हुने, अनि देश जोगाउन पनि गाह्रो भयो। त्यसरी नेताहरू खेदाउनुपर्छ भनेर स्वतन्त्रहरू एक हुन थाल्नु भएको छ होइन। नेपाली राजनीति साँच्चै अप्ठ्यारोबाट गुज्रिरहेको छ नि डाक्टर साहब होइन। त्यसमा चाहिँ दुई मात्रै छैन। हामीले अघि नै पनि भन्यौँ, हामीले के भन्यौँ भन्दा हिजो जब सन् 1934देखि राजनीतिक यात्रा जब सुरु भयो पार्टीगत हैसियतले, त अब पछि भनौँ नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू सँगै जस्तो अगाडि आए। चाहे त्यो चाहिँ नि भनौँ न पुष्पदलको कुरा गरौँ अथवा विभिन्न विश्वेश्वर प्रसाद कोइरालाको कुरा गरौँ, त्यो कुराहरूलाई यहाँसम्म आइसक्दा आज अहिले तपाईँले असाध्यै चाहिँ नि मान्छे वाक्क ब्याक्क दिक्कै भएकै अवस्था हो। मैले बाटोमा सुन्छु, घरमा सुन्छु, हामी बिचमा पनि ती छलफलहरू भइरहेको हुन्छ। अब यो राजनीतिक सजिलो विषय अझ पनि होइन भन्छु म, किनभने ठुलो चाहिँ नि एउटा अर्गनाइजेसन हो। त्यसलाई चाहिँ चलाउनलाई, त्यसलाई गर्न सजिलो होइन। त्यसलाई जनपक्ष काम गर्नको लागि चाहिँ नि जुन उद्देश्य हो त्यसलाई चाहिँ नि अलिकति धेरै विचलन भएको हो। तसर्थ अबको दिनहरूमा हामीले जस्तो अहिले स्वतन्त्रहरूले कतिपय ठाउँमा यत्रो काठमाडौँ भनौँ न मेट्रोपोलिटन सिटीमा जित्नुभयो, धरानमा जित्नुभयो। कुनै व्यक्ति एउटाले जितेर राम्रो गर्छ भने स्वागत हो जहिले पनि, त्यहाँ दुई मात्रै छैन। वी मस्ट वेलकम टु देम यङ स्टार्सहरू। त्यसै गरी अहिले हाम्रो राजनीतिक प्रस्तावमा पनि त्यस्तै किसिमको छ। कतिपय कुराहरू चाहिँ नि मफसलमा आइरहेको हुन्छ। राजनीति गर्ने व्यक्ति चाहिँ नि पढे लेखा हुनुपर्छ, डिप्लोमा गरे हुनुपर्छ, ब्याचलर हुनुपर्छ। त्यही हिसाबले चाहिँ नि अहिलेको राजनीतिक हाम्रो प्रस्तावमा पनि के छ भन्दाखेरि प्रत्येक चाहिँ नि 1/3 चाहिँ नि यङहरू आइराख्नुपर्छ, त्यो रिसाइकल भइराख्नुपर्छ। त्यसपछि यो राजनीति गर्ने व्यक्तिहरूलाई पनि मेरो आफ्नो धारणा के हो भने कुनै पनि व्यक्तिलाई कुनै एजले वञ्चित पनि गर्नुहुन्न। किनभने लामो समय तपाईँको काम गरेको चाहिँ नि अनुभूति त्यो अरबौँको चाहिँ तपाईँको चाहिँ नि एसेट हो र त्यसलाई कहिलेसम्म वञ्चित गर्नुहुन्न भने जहिलेसम्म ऊ स्वस्थ रूपले मनस्थिति ब्रेनले उहाँलाई जहिलेसम्म काम गर्न छ त्यो गर्न दिनु पनि पर्छ। यो लिमिटेसनहरू राख्नुहुन्न। यो लिमिटेसनले पनि विभिन्न ठाउँमा गर्छ। तर यङ मान्छेहरूले अब आउने दिनमा यी कुराहरू कम्पेयर गरेर अगाडि बढिरहेको अवस्था पक्कै हो। तर के हुन्छ भने एउटा संस्थागत रूपले अगाडि बढ्यो भने, एउटा पार्टीको हैसियतले चाहिँ अगाडि बढियो भने त्यसले अझ राम्रो गर्छ भन्ने कुरा हुन्छ। अब यहाँ मैले यी कुराहरूको कुनै पनि नकारात्मक कुराहरू म गर्न चाहन्न कुनै पनि स्वतन्त्र व्यक्तिहरूलाई। उहाँहरूलाई मैले सल्युट गर्छु। अब उहाँहरूले चाहिँ नि कामहरू गरेर देखाइदिने, अब बाधा अडचनहरू केही आउला पार्टीगत, त्यो पनि हामीले गर्नुहुन्न। किनभने कुनै पनि दिन कुनै पनि देश कुनै एक व्यक्तिले गर्दा, चाहे चाहिँ त्यो हामी मलेसियाका मोहम्मद माथिरको कुरा गरौँ, गान्धीका कुरा गरौँ अथवा लेनिनका कुरा गरौँ, माओसेतुङका कुरा गरौँ, हरेक एक व्यक्तिले त गर्छ। तर त्यसले गरिसकेपछि त्यो संस्थागत हुन्छ कि हुन् त? त्यो लामो समय दीर्घकालीन समयसम्म लिएको उद्देश्य भनौँ वैज्ञानिक समाजवादमा त्यो पुग्छ कि पुग्दैन? सबैले घाँस कपास पाउँछ कि पाउँदैन? राज्यमा भएको, देशमा भएको सम्पत्तिमा उसको पहुँच छ कि छैन? त यी सबै कुराहरूलाई चाहिँ नि गर्नको लागि सबैको योगदान हुनुपर्छ। चाहे त्यो यङ स्टार होस्, चाहे विषय विज्ञ होस्, अथवा राजनीति जसले चाहिँ नि जीवनभरि राजनीति गर्यो ऊभन्दा बेस्ट मान्छे त कोही हुँदैन। उसले बुझ्या हुन्छ, जाने हुन्छ। तसर्थ अब अहिलेसम्म हामीले जे जस्ता कुराहरू भए त्यसलाई मनन गरौँ।
इतिहासलाई सम्झौँ, हिजोको गल्तीलाई नदोहोऱ्याउँ, सबैले गम खाउँ। मलाई मेरो पिताजीले जहिले भन्नुहुन्थ्यो, सबै कुरा गर्नुमा गम खानु, तिमीले रिसलाई पैताला मुनि राख्नु। म आज बुवाको सम्झना पनि मलाई यहीँबाट भयो। त्यसले गर्दा रिसले हामीलाई एक क्षणिक रिसले चाहिँ खराब गर्छ। डाक्टर साहब, वामदेव गौतमकै कुराकानी गर्ने भने जस्तो समाजवादी केन्द्र नेपाल, आधुनिक समाजवादी पार्टी, नेकपा राष्ट्रवादी र आयोगमा दर्ता नभएका आम नेपाली र स्वतन्त्र वामपन्थी सहितको एकता गर्ने तपाईँहरूको जमर्को छ होइन? हजुर। कतिको चुनौतीपूर्ण छ यो? यो एकता गर्नलाई पक्कै पनि चुनौती छ, त्यसमा दुई मात्रै छैन। अब अहिले हाम्रो चुनौती भनेको के हो भने आसन्न मङ्सिरको चुनावलाई लक्षित गर्नुपर्छ। अहिले पनि हामीले के भन्यौँ त भन्दा नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने र राज्य सत्ताको चाहिँ नि एजुकेसन चाहिँ नि कम्युनिस्टले लिनुपर्छ र देशको विकास हुन्छ। किन भन्दा अब अहिले काङ्ग्रेसको चाहिँ नि हामीले कुराहरू गर्दा अहिले भर्खरै धेरै कुराहरू, चाहे त्यो एमसिसीका कुरा गरौँ अथवा एसपिपीका कुराहरू गरौँ, चाहे त्यो 12 बुन्दे चाहिँ संसदबाट पास गरेर चाहिँ नि मन बुझाउने कुरा आफ्नो तर्फ एकतर्फी कुरा मात्र हो। त यो सबै कुराहरू चाहिँ के छ देखियो भने यो एक्सपिरियन्सले देखेको कुरा हो। मैले चाहिँ नि हाम्रा राजनीतिक दस्तावेजहरूलाई हेर्छु, विभिन्न व्यक्तिले लेखेको कुराहरूलाई पढ्छु र मनन गर्ने गर्छु। ओहो, हो त काङ्ग्रेससँग हाम्रो अलाइन भएरै जानुपर्छ, तर सरकारमा चाहिँ नि कम्युनिस्टहरू भएर विकास भएको देखिन्छ भन्ने हिसाबले चाहिँ नि हामी अगाडि जानुपर्छ। किनभने धेरै धेरै ठुलो कुराहरू हामीले गुमायौँ, पहिला पनि गुमायौँ, चाहे त्यो चाहिँ नि इन्डियासँगको हाम्रो 1950को सन्धि होस् अथवा त्योभन्दा अगाडिको धेरै कुराहरू, ठुलो ठुलो राष्ट्रहरू उनीहरू विकास गरिसके फर्काउन सकिन्छ। वामदेव गौतमले त 2077 सालमै चाहिँ नेकपा एकता अभियान गठन गर्नुभएको थियो होइन? 2077 सालको माघतिरै हो। हजुर, नेकपा 14 गते नेकपा एकता अभियान भनेर गठन गर्नुभएको थियो, तर पार लागेन क्या, गाह्रो छ नि? गाह्रो छ, पार लागेन। हर मजदुर प्रयास गरियो, त्यसै भएर अहिलेको जुन परिस्थितिहरू सिर्जना भयो त्यसले फेरि के माग गर्यो भन्दा होइन, एकता अभियान फेरि पनि हुनुपर्छ, नभए हाम्रो देशले हामीले चाहिँ नि वैज्ञानिक समाजवादमा गएर देशलाई विकास गर्ने कुरा सम्भवै छैन। तपाईँहरू त अब सबै कम्युनिजममा आस्था राख्ने वामपन्थीहरूलाई चाहिँ एक गर्ने भन्नुभएको छ होइन? त्यत्रो सङ्गठनमा अब मन्त्रालयमै भाग पुर्याएर सबैको चित्त बुझाएर केपी ओली र प्रचण्ड लगायतको टिम त्यत्रो ठुलो दलबल सहितै एकता गर्दाखेरि त यो लामो समयसम्म टिक्नै सकेन होइन? अबको फेरि यो वाम एकता गठन भएर लामो समयसम्म टिक्छ भन्न सकिन्छ? अब हामी पूर्ण रूपले आशावादी हुन्छौँ। हुँदैन भनेपछि हुन्छ भन्ने पनि एउटा पाटो रहन्छ कोइनमा। अफकोर्स। त त्यो प्रयास त गर्नु पर्यो कसैले। त त्यो प्रयास हाम्रो संयोजकले गर्नुभयो। पहिलो चाहिँ नि भेलाले चाहिँ केही मार्गदर्शनहरू गर्यो, हामी पूर्ण रूपले सफल भएनौँ। तसर्थ अहिलेको जुन परिस्थिति उब्जियो त्यो परिस्थितिलाई फेरि पनि गर्नको लागि योभन्दा अर्को उपाय नै थिएन र उहाँले हाम्रो संयोजकले मेरो जीवनकाल भएसम्म म एकता गरिरहन्छु, एकता हुनैपर्छ र त्यो मात्र होइन, यो एकता सफल पनि हुन्छ म लागेपछि भन्नुभएको छ र त्यही अनुसारको कामहरू तपाईँलाई अब स्टुडियोमा बोलाएर अप्ठ्यारो पार्नु खोजे होइन? लाग्दैन। प्रचण्ड फ्र्याक्टेड भएर अथवा छोडेर एकातिर जानुभयो, केपी ओली छोडेर एकातिर जानुभयो, माधव कुमार नेपाल छोडेर एकातिर जानुभयो होइन? तीनटा अलग अलग धारमा हुनुहुन्छ। यो नयाँ पार्टी नखोलेर वामदेव गौतमले यी तीनटा माओवादी अथवा एकीकृत अथवा माधव कुमार नेपालको पार्टी अथवा केपी ओलीको पार्टी, यी तीनटै पार्टीलाई संयोजन गरेर एक गर्न पनि सक्नुहुन्थ्यो। आफ्नै पार्टी खोल्नु पर्ने आवश्यकता त थिएन नि त होइन? अब यो अहिले पार्टी खोल्ने सन्दर्भमा के भएको छ भन्ने यहाँहरूलाई म चाहिँ नि फेरि पनि एकचोटि यही 11 गते हाम्रो दोस्रो भेला भयो, 12 गते हाम्रो चाहिँ नि केन्द्रीय समितिको बैठक भयो र त्यसैको लगत्तै हामीले चाहिँ रिपोर्टर्स क्लबमा हाम्रो चाहिँ संयोजकबाट र 4-5वटा अरू पार्टीबाट जो हामीसँग आउनु भएको थियो त्यो अफिसमा भनौँ न सचिवालयमा रहनुभएका मित्रहरूसहित हामीले चाहिँ नि अबका दिनमा 3 महिना अझ हाम्रो प्रयास गरौँ। 3 महिना प्रयास गर्दा पनि भएन, त्यसपछि चाहिँ हामी कसरी जाने, पार्टी खोल्ने,
भन्ने कुराहरूलाई चाहिँ नि त्यहाँ राख्यौँ र त्यही प्रार्थरूप त्यही कुराले लिएर अहिले हाम्रो संयोजकले एक चरणमा सम्पूर्ण वामपन्थीहरूसँग अथवा भनौँ केपी ओली, माधव नेपाल, झलनाथ खनाल, त्यसै गरी प्रचण्डसँग कुरा गरेर एउटा सकारात्मक चिजहरू आएको छ। उहाँहरू पनि सकारात्मक हुनुहुन्छ यो विषयमा। भन्न खोजेको के भने हिजो गरेको कुरा अब फेरि दोहोरिँदैन भन्ने पनि छैन। हिजो गरेको चाहिँ नि समस्यालाई सेन्टरमा राखेर, केन्द्रबिन्दुमा राखेर राजनीति त्यो केन्द्रबिन्दुमा राखेर जनताको चाहिँ नि भलोको लागि जुन फेरि पनि कम्युनिस्ट हुनुपर्छ भनेर कम्युनिस्टले चाहिँ लाग्नै पर्छ। लागेन भने विश्व इतिहासमा जसरी चाहिँ कम्युनिस्ट चाहिँ नि को धेरै उदोगति भयो त्यो गति सम्भवभावी छ 100% र त्यसैलाई जोगाउनको लागि, राष्ट्र विकासको लागि मैले अघि पनि भने इट्स ओन्ली कम्युनिस्ट पिपल दे क्यान डेभलप कन्ट्री। किनभने उसको त स्कुल नै त्यहीँबाट छ। श्रमजीवी सर्वहारा वर्गको, किसानको, मजदुरको लागि भनेर पहिल्यै भएको छ। कम्युनिस्टभित्र चाहिँ सधैँभरि मिलेर बस्न गाह्रो छ भन्ने देखेरै त होला 2054 सालमा चाहिँ वामदेव गौतमले नेकपा एमाले छोडेर नेकपा माले खोल्नु भएको थियो। अनि फेरि पछि होइन कम्युनिस्टलाई एक पार्नुपर्छ भनेर फेरि 2058 सालतिर फेरि नेकपा एमालेमै जानुभएको थियो। अहिले फेरि अब माधव नेपाललाई पनि छाडेर, प्रचण्डलाई पनि छाडेर अथवा हाम्रो उता केपी ओलीतिर पनि नलागेर नयाँ छुट्टै पार्टी बनाएर जानुभएको छ। टिक्ला लामो समय? मलाई लाग्छ जहाँ कामरेड वामदेव हुनुहुन्छ त्यहाँ उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले आँटेको कुरा पुरा गर्नुहुन्छ, वचनबद्ध हुनुहुन्छ उहाँ। अब जहाँसम्म पार्टी फुट्ने कुरा भयो ऊ बेलाको महाकाली सन्धि, त्यो महाकाली सन्धिमा हामी पनि माले भएर हिँड्यौँ, त्यो सही थियो। इतिहासले पनि त्यसलाई अहिले गरेकै छ। चाहे त्यो चाहिँ नि त्यो गरेपछि यदि खर्ब आउँछ भन्ने कुरा आयो त आज आएन नि। त मैले भन्न खोजेको कुरा भने त्यो सही कुरा थियो। त्यो सही कुरा भएर सायद आज त्यही पार्टीलाई हामीले हाँकै भएर त्यो बेलामा पनि हाम्रो कयौँ एकदम नेतृत्वमा रहेका साथीहरूले मान्नु भएको थिएन। तैपनि होइन अब यसले हुँदैन भनेर उहाँ चाहिँ नि आफै चाहिँ जानुभयो। सायद उहाँले त्यही पार्टीलाई अहिले चलाइराखेको भए मलाई लाग्छ उहाँ एकपल्ट होइन दुईपल्ट प्रधानमन्त्री भइसक्नुहुन्थ्यो यो देशमा। त मैले भन्न के खोजेँ भन्दा हामीले यो डिस्कस गरिराख्दा आजको दिनमा उहाँको जुन यो पार्टी एकतामा ठुलो भूमिका रह्यो, त्यसमा दुई मत छैन। यो इतिहासले पनि भनिसक्यो। 12-13 वर्ष लाएर जसरी उहाँहरूले चाहिँ पार्टीलाई ल्याउनु भयो नेकपा माओवादीलाई, र यति चाहिँ नि हामी जुङ्गाको लडाइँ गऱ्यौँ, यति हामी अहङ्कारी भयौँ, त्यो यो वा त्यो भन्दैन। मैले 9जनाले दोष दिन्छु, विशेष गरी अध्यक्षद्वय उहाँहरूले। अब एकजनाले विघटन गर्ने संसद 2/3 झन्डै, अर्कोले चाहिँ नि अविश्वासको प्रस्ताव ल्याउनेसम्म पुगिसक्दा त्यो त त्यही समाधान हुनु पर्थ्यो हो। त्यसै भएकोले त्यो बेलामा पनि चाहिँ नि वामदेव कमरेडले प्रयास गर्नुभयो। अब त्यहाँ यस्तो सिचुएसन चाहिँ नि भयो, कतै न कतै लाग्नुपर्ने अवस्था रह्यो। 5 भाइ र 4 भाइ भए। अब त्यसपछि फेरि चाहिँ नि प्रयासहरू भयो। त यो सबै तपाईँ हामीलाई यो इतिहास त थाहा चाहिँ छ। त्यसपछि चाहिँ नि 10 बुँदेहरू भयो, मेमरावल लगायत विभिन्न यी सबै कुरा इतिहासमा लिपिबद्धै छन्। त यो सबै कुराहरूलाई अब पनि हामीले विश्वले कसरी हेरिरहेको थियो। ल हेर्नुहोस् त हाम्रो दुनियाँमा यस्तो कहीँ पनि यो इतिहास देखिँदैन। के देखिँदैन भन्दा एउटा जङ्गलमा अर्को राजतन्त्र फालेर यसरी चाहिँ नि एउटा चाहिँ नि जनताको चाहिँ नि होइन सरल रूपमा एउटा बाइलेटको उसमा राखेर कम्युनिस्ट पार्टीले त्यसलाई मानेर अगाडि बढ्न चाहिँ नि गर्दा गर्दै नेपालमा 2/3 बहुमत आएर सरकार गठन हुँदा धेरैले हामीलाई हेरिरहेको थियो। नेपाल चाहिँ नि कम्युनिस्टको उद्गम हुन्छ, यसरी चाहिँ विभिन्न ठाउँमा फेल भइरहेको ठाउँमा यसले ल्याउँछ भनेर हामी यति हर्षित थियौँ। अझै पनि हर्षित हुन्छौँ हामी। तर यो समयलाई चुकाउनुहुन्न। सम्पूर्ण हाम्रा चाहिँ नि नेता
कम्युनिस्ट पार्टीमा रहनुभएका नेतालाई मैले यहीँ अहिले पनि भन्छु, हात जोडी बिन्ती म यही स्टुडियोबाट गर्न चाहन्छु, चाहे ओली कमरेडलाई होस्, चाहे प्रचण्ड कमरेडलाई होस्, वामदेव कमरेड त लाग्नै नै भएको छ, माधव कमरेडलाई होस्, त्यो मात्र होइन, उहाँहरू पछि पनि यति दिग्गज र राम्रा व्यक्तिहरू त्यहाँ हुनुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसमा पनि हुनुहुन्छ मान्छेहरू, उहाँहरूले सबैले चाहिँ नि अब साँच्चैकै देशलाई केन्द्रबिन्दुमा राखेर जनताको प्रगतिको लागि हामीले काम गरेनौँ भने हाम्रो अब अहिलेको अवस्था हेर्नुहोस्, आज चाहिँ नि पेट्रोलमा चाहिँ नि त्यहाँ छैन, कतै चाहिँ लाइन लागिरहेको छ, 5 लिटर गाडीलाई 20 लिटर होइन क्या डाक्टर साहब, यस्ता कुराहरू फेरि भएर के हामी चाहिँ भोलि चाहिँ नि फेरि फेलियर कन्ट्री भएर घोषणा हुनु तपाईँ त लामो समयसम्म उच्च पदस्थ सरकारी कर्मचारी भएर काम गरेको मान्छे होइन। अब देशको व्यापार घाटा 20 खर्बको हाराहारीमा छ, मागेर देश चलिरहेछ, हामी चाहिँ हात फैलाएर देश चलिरहेको छौँ, यसमा लाज मान्नुपर्ने अवस्था छैन। अहिलेको बजेटमा पनि लगभग 2 खर्ब रुपियाँ वैदेशिक ऋण लिएर आएर हामीले चाहिँ बजेट बनाउँदैछौँ होइन। यो मागेर चाहिँ देश चलाउने होइन, आफूले चाहिँ के गर्न नसक्ने हुँदा तपाईँ हामीले खाने बेलुकाको चामल पनि सायद नेपाली धानको होइन, किसानले चाहिँ असार सिजनको धान रोप्ने बेला छ मल नपाउने होइन, यस्तो बेला छ। 312 भन्दा बढी प्रकारका सामानमा चाहिँ आयात रोकेको छ। विश्व राष्ट्र ब्याङ्कले अब 4-6 महिनाभन्दा बढीको लागि चाहिँ विदेशी मुद्रा सञ्चित छैन भन्छ। नेपाल आयल निगमले हामीसँग तिर्ने पैसा छैन भनेर आफ्नो जग्गा धितोमा राखेर चाहिँ लोन के अरे पेट्रोलको पैसा तिरिरहेको छ, हामीसँग तेल छैन, अब आयल निगम टाट पल्टिने अवस्थामा छ भन्छ। जता हेऱ्यो उतै पालै पाल भुवाङै भुवाङ। नेताहरू चाहिँ आफ्नो लागि लडीको लाज लाग्दैन भने? यो त एकदम लज्जित हुनुपर्ने हो, मैले स्वीकार्छु यो कुरालाई। किनभने नेतालाई नेतृत्वमा ल्याउने जनताले हरसक सधैँ सहयोग गरे, शहीद भए राणाकालदेखि। त अब नेताहरूले यहाँसम्म आइराख्दा अब यो देश कस्तो शान्तप्रिय देश थियो। यहाँ एउटा चाहिँ नि मान्छेलाई चाहिँ नि पिटेको भनेको दादागिरी गरेको यस्तो देख्थ्यौँ खालि होइन, फलानु त्यहाँ दादा छ अरे भन्ने मात्रै देखिन्। हेर्दा हामी चाहिँ नि कहाँ पुग्यौँ। अब बिहान र बेलुकाको खानासम्म अवस्था नहुने अवस्था हामीले ल्याउने हो, त्यो भित्राउनु खोज्या हो, त्यो हुनु हुँदैन। कुनै बेला यहाँले भने जस्तै चामल चाहिँ नि हामीले चाहिँ नि निर्यात गर्थ्यौँ, आज हामी अरबौँको चामल, साना कुरा। अब के गर्ने त? अब कसरी चाहिँ हामीलाई चाहिँ नि देशलाई बचाउन सक्छ? मेरो अहिले पनि चाहिँ नि सम्पूर्ण नेतागणहरूलाई, देशका शीर्ष नेताहरू, लेफ्ट राइट सबैलाई अनुनय विनय गरेर म के भन्न चाहन्छु भने, नेताहरू तपाईँ विश्वास फर्काउनुहोस्, जनताको विश्वास तपाईँले जुन गर्नुभएको छ त्यसमा कुठाराघात नगर्नुहोस्, आउनुहोस्। यो ठुलो कुरो होइन, नेपाल म्यानेजेबल गर्न सकिन्छ, आफ्नै पैसाले सकिन्छ। हामीले गरेका चाहिँ धेरै खर्चहरू चाहिँ वायात खर्चहरू भए, त्यसका मन्ट्रीहरू छैन, समयमा नहुने, अनि प्रोजेक्ट लम्बिने, धेरै महँगो हुने, र अनि त्यसले सुख सुविधा जनताले नपाउने, चाहे रोड होस् चाहे एग्रिकल्चर होस्। अहिले पनि हामी कुरा गरिरहेछौँ, बडा बुद्धिमान भएर हामी के कुरा गर्दैछौँ भने फोहोरहरूलाई सिस्टोलमा राख्ने, त्यहाँ राख्ने, अनि त्यो बनाउने, त्यो पनि दीर्घकालीन सोल्युसन होइन। त्यो चाहिँ एउटा कडी हो। हामीले यत्रो चाहिँ नि कुरा गरिरहेका छौँ, देशमै चाहिँ नि फोहोरबाट मोहर उत्पादन गर्ने, त्यसलाई रिसाइक्लिङ गर्ने, के कुराहरू युज हुन्छ ती कुरालाई चाहिँ नि युज गर्ने, बाँकीलाई चाहिँ सफा गरेर त्यसलाई कसरी चाहिँ नि यस्तो हाम्रो देशको यत्रो जलको चाहिँ धनी भएको हाम्रो खोलाको अवस्था हेर्नु। त्यो फोहोर भन्दा नेपालका नेताको चाहिँ दिमागको फोहोर पहिला हटाउनु पर्यो डाक्टर साहब। अब चाहिँ नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियान भनेर वामदेव गौतमले पार्टी सञ्चालन गर्नुभएको छ। नेपालमा भएका पार्टीलाई सहजै विश्वास गर्न सक्ने अवस्था छैन। अब चुनावमा भोट हाल्ने मान्छेले पनि 2-4 पटक दिमाग नघुमाइकन भोट हाला जस्तो छैन होइन। नेताहरू नसुध्रिने हो भने नेपाली नाम चलेका पार्टीका दिनहरू पनि सिद्धिने अवस्था आउँदैछ। तपाईँहरू चाहिँ जोडतोडका साथ, एउटा ठुलो उत्साहका साथ नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियान भनेर वामदेव गौतमको संयोजकत्वमा राजनीतिमा प्रवेश गर्नुभएको छ होइन। नेपाली जनतालाई छोटकरीमा कसरी आश्वस्त पार्न चाहनुहुन्छ कि तपाईँहरूले देश विकास गर्नुहुन्छ? छोटकरीमा म छोटकरीमा के भन्न चाहन्छु भने, हिजो गरेका सबैका गल्ती, कोही चोखा दुधले नुहाएको कोही भएन भन्ने एउटा जुन जनताको यो छ होइन भनाइ, त्यसलाई अब हामीले साँच्चै देश र जनताप्रति वफादार भएर दुई धार कम्युनिस्ट पार्टी र डेमोक्रेटिक पार्टी भएर अगाडि बढ्नुको
विकल्प छैन। तसर्थ अब जनतालाई कसरी आश्वस्त पार्ने त? हामीले गरेका प्रयास, हाम्रो संयोजकले गरेको प्रयासहरू भइरहेको छ र अब आगामी दिनका चुनावहरूमा हामीले कसरी जान सकिन्छ त? अहिलेको चाहिँ नि यो विगतको एक हप्ताको भनौँ हाम्रो चाहिँ नि राजनीतिक दस्तावेज आइसकेर रिपोर्टर्स क्लबमा चाहिँ नि हामीले भनिसकेपछि, सार्वजनिक गरिसकेपछि वार्ताहरू भएको अवस्थामा अब तुरुन्तै कम से कम वार्ता सकारात्मक सबैसँग भेट भएको छ र उहाँहरूलाई कम से कम नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, त्यसै गरी चाहिँ नि माओवादी केन्द्रलाई तुरुन्तै आजकै भोलि एकता गरौँ। अब एकता हुँदैन किनभने त्यहाँ विभिन्न चाहिँ नि टेक्निकल समस्याहरू आउलान्। धेरै मान्छे छन् त्यहाँ चाहिँ नि कार्यकर्ता मात्र होइन, उसमा चाहिँ नि सचिव महासचिव आदि चाहिँ धेरै छ। यी सबको व्यवस्थापनलाई पनि पहिलेदेखि सोचिराख्नुपर्छ भोलि एकता हुनुभन्दा अगाडि नै, किनभने हिजो त हामीले धेरै कुरा भोगिसकेका छौँ। यहाँबाट पनि व्यक्त भइसक्यो होइन, खालि चाहिँ नि जनता झुक्क्याउने र अनि आफ्नो मान्छेलाई मात्र अगाडि गर्ने, मन्त्री गर्ने, यी सबै कुरालाई त्यागेर पहिलो यो हुनुपर्छ। र यसपछि अरू हाम्रो जुन पार्टी जनता समाजवादी पार्टीसँग, जनमोर्चासँग हुने यदि भएन भने पनि हामीले के गर्नु, हुनु चाहिँ त्यही पर्यो। हाम्रो संयोजकको पनि मेन अहिलेको चाहिँ नि उद्देश्य पनि त्यही छ। हाम्रो चाहिँ नि एकता अभियानको चाहिँ नि यो टड्कारो रूपमा के भनेको छौँ भने अबका दिनमा यदि हामीले तुरुन्तै यो अलायन्स गर्ने र अरूहरूलाई पनि लिने र आगामी आसन्न चुनावमा यदि सबै हुन सकेन भने पनि कार्यगत एकता गर्ने एउटा चुनाव चिन्ह लिएर चुनावमा जाने, चुनावबाट चाहिँ नि जनताको म्यान्डेट लिएर आएर जनताको चाहिँ नि फेरि पनि सेवामा जुट्ने र अरू पार्टीलाई गोलबन्द गर्दै जाने। हिजो गुमेका राजनीतिक जुन हामीले गुमायौँ आस्था, त्यसलाई रिटर्न गर्ने, देशका प्रशासन का व्यक्तिहरू, सेवा दिने व्यक्तिहरूले पनि जसरी राजनीतिक उसमा विचलन आयो ती कुराहरूलाई जनताको सेवा गर्छु भनेर गइसकेपछि, लोकसेवा पास गरेर अथवा विभिन्न चाहिँ प्रक्रियाबाट गइसकेपछि उहाँहरू हो फेरि टुल, यो देशको टुल उहाँहरू हो। किनभने काम गर्ने उहाँ हो, मन्त्रीहरू आउनुहुन्छ जान्नुहुन्छ, उहाँहरूलाई गाइड गर्ने पनि हामी हो। तर यी सबै कुरा विगतका चाहिँ इतिहासमा जुन हामीले गरेका गल्तीलाई एकचोटि सबैले ममा भन्नुपर्छ। चाहे मेरो चिकित्सा पेसाले होस्, चाहे भनौँ न राष्ट्रको चौथो चाहिँ नि अङ्ग तपाईँहरू, सबै व्यक्तिहरू लाग्यो भने होइन एक्लो थोकी सुकी धेरै चाहिँ हुन्छ। त्यसले गर्दा हामी आशावादी हुनुपर्छ जहिले पनि। हिजो पनि यो भनौँ न राज्य व्यवस्थाहरू त 4000 वर्ष अगाडिका कुराहरू हुन्। विश्व इतिहास तपाईँले हेर्नु भने 18 शताब्दी 17 शताब्दी मार्क्सवाद लेनिन त भनेको के भने आजको दिनमा पनि यो देशलाई फिट हुने, कम्युनिस्टहरूलाई फिट हुने, मार्क्सवाद लेनिनवादको बटम लाइनलाई लिएर जनताको बहुदलीय जनवादका कुरालाई मार्क्स सिद्धान्त मानेर वैज्ञानिक समाजवादमा जानको लागि कम्युनिस्ट आचरणमा रहेर इमानदारीका साथ यो चाहिँ नि एकता गरेर इलेक्सनमा जाउँ र इलेक्सनबाट ल्याएको शान्तिपूर्ण चाहिँ नि इलेक्सन गरेर आएको चाहिँ नि म्यान्डेटलाई संविधानले पनि जसरी चाहिँ नि संविधानलाई हामीले मानेको छौँ, अहिले भएका संविधान पनि चेन्ज नहुने भन्ने छैन। चाहे चाहिँ नि अहिले सर्वोच्चले गरेका कुरालाई पनि भोलि हामी पूर्ण इजलासमा लान सकौँला। यी विभिन्न कुराहरूलाई राखेर म सम्पूर्ण हाम्रो देशको चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूलाई, कम्युनिस्ट पार्टीका व्यक्तिहरूलाई, सबै चिरामा रहेका कार्यकर्ता सबैलाई मेरो अनुरोध विनम्र के छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँ, वैधानिक समाजवाद स्थापित गरौँ, सबैको चाहिँ नि सम्मान गरौँ, इमान्दार रहौँ, आचार संहितामा बसौँ र देशको सेवा गरौँ। त्यो नै हाम्रो लागि पुण्य काम हुनेछ। र यहाँसम्म आइसक्दा मेरो आइकन मैले अहिले पनि भने म बाँचिन्जेल मेरो वामदेव गौतमको साथ कहिले पनि हामी त्यो छारीबाट जाने छैनौँ। हामीलाई लोभ पद केही पनि चाहिएको छैन। हामी दिनको लागि उहाँको पछि छौँ। उहाँले पनि भनिसक्नु भएको छ मलाई केही पनि चाहिँदैन, यो कम्युनिस्ट आन्दोलन समाजवाद वैज्ञानिक
जानुपर्छ। बहुदलीय जनताको बहुदलीय जनवाद जुन मदन भण्डारीले भन्नुभएको जुन मार्ग सिद्धान्त अथवा त्यसमा भएका 14वटा कार्यक्रमहरूलाई अझै चाहिँ अगाडि बढाउनुपर्छ। हामीले ठुलो फड्को मारेको छौँ, तर यसलाई संस्थागत गरेर सँगै अगाडि बढ्नुको, कम्युनिस्ट पार्टीहरू एक भएर अगाडि बढ्नुको विकल्प छैन। तसर्थ म आम सबैलाई मेरो अनुरोध गर्न चाहन्छु, सबै मान्छे सधैँ रहिरहँदैन। उहाँहरू गहना हो देशको, उहाँहरूबाट भएका इतिहासलाई हामीले लिनुपर्छ, सिक्नुपर्छ। उहाँहरूले बोलेका कुरा पनि हाम्रो लागि इतिहास बन्छ। तसर्थ उहाँ सबै जीवित रहेकै बेलामा अहिलेका यङ मान्छेहरू, हामी जस्ता मिडल एजका मान्छेहरूले यो देशलाई अगाडि बढाउने हो। तपाईँहरूले पनि बढाउने हो, हामीहरूले पनि। कार्यक्रममा आइदिनु डाक्टर साहब, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ नि अभियानको चाहिँ नि एउटा केन्द्र सदस्यको हैसियतले यहाँ बोलाउनु भयो। यहाँको बागमती टिभी नरेन खनालजीलाई र यहाँको सम्पूर्ण बागमती टेलिभिजनको टिमलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु र फेरि पनि एकचोटि सबैलाई धन्यवाद गर्दै कम्युनिस्ट एकताको भिख माग्छु। दर्शकवृन्द, यति बेला धमाधम दलहरू खुल्न थालेका छन्। भएका दलहरू फुटेर साना कोठे दल, कोठे पार्टी हुँदै गर्दा पनि फेरि नयाँ दलहरू बनाउने होडबाजीमा लागेका छन् नेताहरू। के दलहरू खोल्दैमा देश बन्छ त भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले नेकपा एकता केन्द्रीय समन्वय समितिका केन्द्रीय सदस्य डाक्टर रमेश कुमार खरेलसँग कुराकानी गऱ्यौँ। आगामी अङ्कमा नयाँ बौद्धिक व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। बहस परिवर्तनको।